हेलो वेलकम ब्याक टेक्निकल खजुरा साथीहरू। आजको यस भिडियोमा तपाईँलाई भिजिटिङ कार्ड कसरी बनाउने बारेमा सिकाउने छु। तपाईँले आफ्नो यदि बिजनेस स्टार्टअप गर्नुभएको छ, सानो ठुलो जस्तो भए पनि बिजनेस स्टार्टअप गर्नुभएको छ भने त्यसको लागि एउटा भिजिटिङ कार्डको आवश्यकता हुन्छ। त्यसैले आजको यस भिडियोमा म तपाईँलाई एकदमै सजिलो तरिकाले भिजिटिङ कार्ड कसरी बनाउने बारेमा सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला, किनकि म यस्तै खाले भिडियो ल्याउने गर्छु। स्टार्टिङमा तपाईँले आफ्नो कम्पनी अथवा सपको नाम लेख्नुपर्ने हुन्छ। तपाईँले पनि आफ्नो कम्पनी अथवा सपको नाम राखिदिनु होला। त्यति गरिसकेपछि तपाईँले आफ्नो फन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले फन्टलाई चेन्ज गरेको छु। फन्टलाई चेन्ज गरिसकेपछि राम्रो तरिकाले सजाएर राख्नु होला। मैले चाहिँ एडजस्ट गरेर राखेको छु, त्यसरी नै हजुरले पनि एडजस्ट गरेर राख्नु होला। तलतिर तपाईँलाई एड्रेसको आवश्यकता हुन्छ। मैले चाहिँ आफ्नो एड्रेस राख्दैछु, तपाईँले आफ्नो एड्रेस राख्नु होला। त्यति राखिसकेपछि तपाईँले यहाँ एकपटक फेरि फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। मैले एकपटक फेरि फन्ट चेन्ज गरिरहेको छु। फन्ट चेन्ज गरिसकेपछि मैले आफ्नो फन्ट चेन्ज गरिसकेको छु। फन्ट चेन्ज गरिसकेपछि माथिको हेडिङ भन्दा यसलाई सानो राख्नुपर्ने हुन्छ। मैले त्यही भएर माथिको कम्पनी नेम भन्दा सानो राखेको छु। एड्रेस राखिसकेपछि माथिको हेडिङ र तलको एड्रेसलाई हल्का कलरिङ गरेर चेन्ज गर्नु होला। मैले चाहिँ चेन्ज गरेको छु। चेन्ज गरिसकेपछि तलतिर तपाईँले अब एड्रेसको ठिक तल तपाईँले आफ्नो सुविधाहरू लेख्नुपर्ने हुन्छ। मैले आफ्नो सुविधा लेखिदिइरहेको छु। मैले आफ्नो सुविधामा फरारी 458 बारमा उपलब्ध छ भनेर लेखेको छु। हजुरले जे गर्नुहुन्छ त्यो अनुसार लेख्नु होला। लेखिसकेपछि हल्का मैले यसको फन्ट चेन्ज गरिरहेको छु। हजुरले पनि चेन्ज गर्न सक्नुहुन्छ। हजुरले हेर्न सक्नुहुन्छ मैले फन्ट चेन्ज गरिसकेको छु। चेन्ज गरिसकेपछि हल्का यसको कलर पनि चेन्ज गर्नुपर्ने हुन्छ। चेन्जिङ गरिसकेपछि तपाईँले लेखेको कुराहरू प्रष्ट देखिन्छ। चेन्जिङ गरिसकेपछि हल्का फन्टलाई मैले सानो गरेको छु। त्यही अनुसार तपाईँले पनि ठिक्क सजाएर राख्नु होला। त्यति गरिसकेपछि एउटा फरारीको फोटो चाहिन्छ। यहाँ जस्तै मैले थापा ट्राभल्स लेखेको छु, त्यही भएर ट्राभल्सको एउटा फोटो चाहिन्छ यहाँ। र मैले फोटोलाई डाउनलोड गरेर राखेको छु। त्यही फोटोलाई मैले यहाँ राख्नेछु। हजुरले हेर्न सक्नुहुन्छ फरारीको फोटो मैले ल्याएर राखिसकेको छु। हजुरले यसरी तपाईँले के गर्नुहुन्छ, कुन प्रयोजनको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसार तपाईँले यहाँ ल्याएर फोटो राख्नु होला। हजुरले त्यति गरिसकेपछि यहाँ मैले हेडिङमा ड्रप स्याडो दिनेछु। आफ्नो टेस्ट अनुसार हजुरले पनि ड्रप स्याडो राख्न सक्नुहुन्छ। नराखे पनि केही फरक पर्दैन। फरारीको फोटो मैले राम्रैसँग मिलाइसकेको छु। अब फरारीको फन्टलाई मैले यसरी कपी गरेको छु। यहाँ कपी गरेर त्यो फोन नम्बर देखेको ठाउँमा ल्याएर राख्नु होला। अब यो ठाउँमा तपाईँले आफ्नो प्रोप्राइटरको नाम लेख्न सक्नुहुन्छ। यदि तपाईँ नै प्रोप्राइटर हुनुहुन्छ भने तपाईँले आफ्नो नाम र तलतिर मोबाइल नम्बर राख्न सक्नुहुन्छ। मैले थापा ट्राभल्सको प्रोप्राइटरको नाम राख्दैछु। त्यही अनुसार तपाईँले आफ्नो प्रोप्राइटरको नाम राख्न सक्नुहुन्छ। माथि नाम र तलतिर नम्बर राखिसकेपछि तपाईँको भिजिटिङ कार्ड एकदमै रेडी हुनेछ।
र अब तपाईँले यो भिजिटिङ कार्डलाई प्रिन्ट गराउन सक्नुहुन्छ। यस्तै राम्रो भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। हस्त धन्यवाद। जय नेपाल।